यहाँ तपाईँको दुईवटा स्क्रु हुन्छ यहाँ है हेर्नु है यहाँ एउटा मार्क गरिएको हुन्छ रातो तिनीहरूले रिमुभ गर भन्छ यो दुइटालाई हामीले खोल्नुपर्छ है यो दुइटालाई चाहिँ खोलिदिने हामीले खोलेर निकालिदिने है नराख्ने त्यसपछि यहाँ एउटा दुईवटा तिनवटा स्क्रु दिएको हुन्छ है स्क्रुलाई खोल्ने यसलाई खोल्ने अनि यहाँ पर्दिएको हुन्छ एउटा दुईवटा तिनवटा पर्दिएको हुन्छ यसरी हालिदिने हालिदिनु अनि फेरि त्यो स्क्रु लगाइदिने स्क्रु फेरि लगाइदिने अनि यसको काम भनेको कति घटा घटी घटी बढाउने हो त्यसलाई माथि गऱ्यो भने बढी बढाउँछ तर गऱ्यो भने घटी बढाउँछ वेरो घटाउनु बढाउनु यहाँ चाहिँ यो तपाईँको यो फुड स्विच भन्छ यसलाई होइन किटी किटी गर्ने यसलाई चाहिँ यहाँ जोड्नुपर्छ यहाँ जोडिदिनु है अनि यहाँ चाहिँ यो पावर सकेट पावर केबल हुन्छ पावर केबललाई यहाँ जोडिदिने त्यसपछि स्विच यहाँ हुन्छ एउटा स्विच अन गरिदिने अन गर्दाखेरि यहाँ किट गराउँछ अनि यो डिस्प्ले देखाउँछ होइन अनि तपाईँले यो स्टार्ट गर्नुभन्दा अगाडि केही सामान हाल्नुपर्छ तपाईँको के चाहिँ जोड्ने हो यो हाल्ने काट्यो अहिले मैले यहाँ भुजा राखिदिएको छु मैले सोली हालेको छैन तपाईँले चाहिँ सोलीमा हाल्नु होला होइन त्यसपछि यहाँ तपाईँले स्टार्ट गर्नु पनि हो यहाँ हेर्नु है त तपाईँले अब कति ग्राम तपाईँको सेट गर्ने हो होइन वेट लेखेको हुन्छ प्लस वेट माइनस लेखेको हुन्छ अब कति तपाईँको कति ग्राम चाहियो नि त्यो अनुसारले तपाईँले घटाउनु बढाउनु सक्यो जस्तै मैले 100 सेट गरिदिएको छु यहाँ तपाईँले आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ है त मैले यहाँ साइडमा सेट गरिदिएको छु होइन अनि त्यसपछि तपाईँले स्टार्ट गर्नु यहाँ छ है स्टार्ट स्टप अनि स्टार्टै थिचिदिनु होइन स्टार्टलाई थिचेपछि अब त्यो माथि देखाउनु त उयो माथिबाट भाइब्रेसन भएर त्यसरी उस फाल्दै जान्छ है त त्यसपछि हाम्रो 100 ग्राम पुगिसकेपछि यो स्टप हुन्छ यहाँ हेर्नु है त यहाँ 100 ग्राम पुग्छ जति हामीले सेट गरेको हुन्छ त्यति पुगेपछि त्यो भाइब्रेसन हुन छोड्छ त्यसपछि यो रोक्छ है त्यसपछि यहाँ खुट्टाले यहाँ यसलाई थिचिदिनु त्यसलाई जमिनमा राख्नु अनि ट्याक्क थिच्दाखेरि यसले यसरी फालिदिन्छ है अनि फेरि त्यसले मेसिनले अटोमेटिक फेरि काम गर्न सुरु गर्छ अनि फेरि फाल्छ होइन